It's a Friday, 10:30, death for everyone in the house, death. It's a Friday, 10:30, you should be Friday with this house, lady. कसलाई खोज्नु भएको होला बाबु? यता कतै राज भन्ने व्यक्ति बस्छ अरे नि, तपाईलाई थाहा छ ऊ कता बस्छ? खै कुन्नी त्यतातिर बसे जस्तो मान्थे। धन्यवाद। राज बाबुको तपाईँ को त? छाया, कहिले नछोड्ने छाया। एकैछिन है। के गर्ने? तिमीलाई थाहा छ नि, आफू त यो संसारमा एक्लो छु भनेर। फेरि घरमा पस्न लागेको लक्ष्मीलाई राम्रै रीतिरिवाजले त भित्राउनु पर्यो नि, हैन त?
राम्रोसँग आऊ है ओ ओहो ल आऊ आऊ कस्तो फोहोर हो तिम्रो घर त बाँदरले छेरे जस्तो। के गर्ने आफू त एक्लो मान्छे फेरि घरको काम अफिसको काम छोड्दै यो कुरा भयो जाउँ बेडरुमतिर बरु बेडरुम एकछिन है म आइहालेँ उहाँ आउनुभन्दा पहिला सफा गरेर छोड्नु पर्यो। हेर लुगा पनि जथाभावी फालेर हिँड्नु भएको डुङडुङती गनाउने कस्तो मैला। यही बेला जानुपर्ने त्यो बत्ती पनि। जाउँ अब बेडरुम होइन जाउँ आऊ छिटो बस न हजुर पनि जानुहोस् पहिला गएर फ्रेस त हुनुहोस्। ओके श्रीमती जी हेर यो हाम्रो जीवनको पहिलो रात हो। अब हामीले यसरी नै हाम्रा दिन अनि रातहरू सँगसँगै बिताउनु छ किनकि यो हाम्रो दुनियाँमा तिमी र म बाहेक अरू कोही पनि छैन। आज त तिमी साह्रै राम्रो देखिएकी छौ। पूर्णिमाको जुनसरी चम्किरहेकी छेउ नि। अझ स्वर्गकी अप्सरा झैँ कति सुन्दर देखिएकी। सायद मैले पूर्वजन्ममा केही पुण्य गरे जस्तो लाग्छ। तिमी जस्तो सुन्दरी विवाह गर्न पाएँ। तपाईँ त कस्तो मान्छे। लिनुहोस् चिया पिउनुहोस्। भनेपछि भित्रिएको एक दिन भएको छैन आफ्नो कामकाज सुरु गरिहाल्यौ। घरको कामकाज भनेको त हामी नारीहरूको संस्कार अनि कर्तव्य हो नि। ए हो र, त्यसो भए मैले पनि मेरो कर्तव्य पुरा गर्नु पर्यो।
भनेको। म त अब कहाँ छोड्छु र तिमीलाई? छोड्नुहोस् न। एकछिन त बस न प्लिज। भयो अब तपाईँ पनि उठ्नुहोस् अनि फ्रेस हुनुहोस्। फेरि तपाईँलाई अफिस पनि त जानु छ नि। अफिस आज त बिदा पो हो त। बिदा? ल ल भयो, अब धेरै बहाना नबनाउनुहोस्, मलाई सबै कुरा थाहा छ। ल छिट्टो फ्रेस हुनुहोस्। ल म त गएँ किचनतिर। छिटो उठ्नुहोस्। सुन्नुहोस् त, अफिसबाट अलि चाँडै आउनुहोस् है। ए भइहाल्छ नि, बरु तिमी भन्छौ भने अफिस नै जान्न नि। ल भयो भयो, अब खुरुक्क लाएर जानुहोस् अफिस। ल बाबा ल, तर जाने बेलामा त देऊ न। के हो यो भनेको? छि तपाईँ त कस्तो। ल म गएँ, राम्रोसँग बस है। बाई। अलग निरञ्जन बम बम भले। ए बाबा पो आउनु भयो रहेछ, एकछिन है। लिनुहोस्। बालिके, त तिमी आफ्नो घर गृहस्थीदेखि खुसी छौ होइन त? बाबा म मेरो पतिसँग एकदम खुसी छु। के तपाईँलाई हात हेराउन आउँछ र? बालिके, मान्छेको भाग्य भनेको माथिदेखि नै लेखेर आएको हुन्छ। तिमीलाई श्री पशुपतिनाथले कल्याण गरून्। बम बम भले। बम बम बोले। बाबु काम पुरा भयो। उनी एक्लै छन्, अहिले धेरै खुसीमा छन्। काम पुरा, पैसा पुरा। बढी बोल्ने र बढी सुन्ने मेरो बानी छैन। लायो पैसा राख, आइन्दा यो इलाकामा देखा नपर। धन्यवाद हजुर। कस्तो डराएको तिमी त। यसरी नै आउने हो? झन्डै मान्छेको यहाँ सातो गएको। नरिसाउ न, मैले त ठट्टा पो गरेको त। यस्तो पनि ठट्टा गर्ने तरिका हो? यहाँ आफूलाई कस्तो भएको छ? सरी डार्लिङ, अब त्यस्तो गर्दिन नि त। इ कान समाते। ल ल भो, धेरै स्याङ पार्नु पर्दैन। पर्ख तिमी। आज भोले अरे कसम मत
जिन्दगी देखि साला रक्सी पनि सकियो यार पैसा पनि छैन रक्सी खानलाई पैसा चाहियो पैसा पैसा देऊ रक्सी खानलाई मलाई पैसा छैन सय पनि छैन पैसा छैन सय पनि छैन रक्सी पनि छैन पैसा चाहियो पैसा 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 पाए रक्सी खान्छु पैसा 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 अरे मैले सपना त देखेको होइन सपना होइन यो सब सत्य हो यो पैसा तेरै हो राख तर याद राख यो घरमा के हुन्छ तैँले मलाई सब बताउनु पर्छ बुझिस् नि हुन्छ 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 तर तपाईँको त छाया कसैलाई नछोड्ने छाया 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 पैसा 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 छाया काम पैसा दिप्ती तिमी यो घरमा आएपछि त घर नै स्वर्ग जस्तो भएको छ कति कामकाज गर्छौ कति ख्याल गर्छौ है मेरो के भन्नु भएको यो त मेरो सौभाग्य हो नि अनि आफ्नो हजुरको ख्याल राख्नु त हामी नारीहरूको धर्म पनि त हो नि थाहा छ अहिले त हाम्रो अफिसको काम पनि एकदम राम्रोसँग चलिरहेको छ यदि यसरी नै काम चलिरह्यो भने अबको केही वर्षमै हामी नयाँ दुनियाँमा पुग्नेछौँ जुन दुनियाँको सपना हामी पहिलेदेखि नै देखिरहेका थियौँ हामीले देखेको सपना पुरा हुन्छ भन्ने कुरामा म त एकदम ढुक्क छु जहाँ खुसी नै खुसी हुनेछ अनि मायै माया हुनेछ जहाँ कुनै कुराको अभाव हुने छैन जहाँ तपाईँ म अनि हाम्रो सन्तान म यी सबै कुरा चाहन्छु तर सन्तान भने अहिले चाहन्न किन किनभने मलाई थाहा छ अभाव भनेको के हो भनेर अनि दुःख भनेको के हो भनेर फेरि हामीले हाम्रो सन्तान जन्मायौँ भने हाम्रो सन्तानलाई के नै दिन सक्छौँ र त्यही अभाव अनि त्यही दुःख फेरि हाम्रो समय त्यही सन्तानको पालन पोषण र कामकाजमा मात्र बित्नेछ अनि हामीले देखेको सपना र त्यो सपनाको घर त्यसैले हामीले जति रोमान्च गर्छौँ त्यो ठिक छ तर सन्तान भने अहिले जन्माउनु हुँदैन ओहो भइहाल्यो नि त जब हामी सम्पन्न हुनेछौँ तब सन्तान जन्माउला नि त ओ दिप्ती म साँच्चीकै भाग्य मानिरहेछु जहाँ तिमी जस्तो समझदार अनि सहयोगी श्रीमती पाएँ दिप्ती दिप्ती यहाँ आऊ त छोड्नुहोस् मलाई माई बेबी म आज एकदम खुसी छु एकदम खुसी अनि तिम्रो लागि एउटा सरप्राइज पनि छ सरप्राइज कस्तो सरप्राइज
कस्तो सरप्राइज भने भोलि नै हामी पोखरा घुम्न जाँदैछौँ अनि भोलिबाट नो अफिस नो काम अनि फेरि बिहे भएको पनि यत्रो भइसक्यो फेरि मैले तिमीलाई घुमाउन पनि लग्न पाएको छैन नि त त्यो त ठिकै हो तर अफिसको काम चाहिँ कसले गर्छ नि त्यसको व्यवस्था मैले मिलाइसकेको छु भोलिबाट हामी होलिडे मनाउन पोखरा जानेछौँ जहाँ तिमी र म मात्र हुन्छौँ अनि हाम्रा रमाइला रोमान्टिक पलहरू ल ल धेरै रोमान्टिक हुनु पर्दैन बरु जानुहोस् फ्रेस भएर आउनुहोस् ओके बेबी याहू सर मैले एउटा कुरा थाहा पाएँ के कुरा हो भन् बढी बोल्ने र बढी सुन्ने मेरो बानी छैन ऊ घुम्नको लागि पोखरा जाँदैछ अरे पोखरा जाने रे वाओ सत्य यार राम्रो है भएको छ भनेपछि सायद नयाँ जोडी घुम्न आउनु भएको होला होइन त हो गुरुजी त्यही भएर त यति खुसी हुनुहुन्छ नि होइन त किन नयाँ जोडी मात्रै रमाउँछन् र अनि पुरानो जोडी रमाउँदैनन् र त्यो त मलाई नि थाहा छ के गर्ने मेरो बुढी नि पहिलो पहिलो त मलाई खुब मागेको छ अहिले त कुरै नगरौँ मदेखि पटक्का पड्किँदै पड्किहाल्छु त भाइ त खुब रमाइलो हुनुको रहेछ गुरुजी ए रोक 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 कति भयो पैसा मिलाएर दिनुहोस् न गर्ने मिलाएर दिन्छु नि यो चाहिँ ठिक छ यसमै जाउँ क्या रे आऊ रिश्ते में तो इस होटल का वेटर हूँ नाम है हीरालाल तिमी हीरालाल अनि फेरि अघिको अरे बाबूजी हम तो जमाने से इधर हैं तर तिम्रो अनुहार त ओ हजुर मेरो नाम त कसैले सलमान खानसँग दाच्छन् तर तपाईहरुको इच्छा मलाई जोसुकै हिरोसँग दाजे पनि दाजुस् वाह क्या पर्सनालिटी छ यार तिम्रो मलाई नि केही सेवा गर्ने अवसर दिनुस् हजुर भइहाल्छ नि यो लो
बस कस्तो थकेला साह्रै थाकियो मलाई पनि साह्रै थकाइ लाग्यो बरु म त गएँ बाथरुमतिर फ्रेस हुन भन्नुस् बाबुजी तपाईलाई त मैले एउटा मुख्य कुरा भन्नै बिर्सेछु मुख्य कुरा कस्तो मुख्य कुरा आज हाम्रो होटेलको वार्षिक उत्सव सर त्यसैले हाम्रो होटेलले आज पाल्नुभएका सम्पूर्ण कस्टमरलाई तल पार्टी राखेको छ त्यसैको लागि तपाईलाई निम्तो दिन आएको ए हो र ल ल हामी एकछिनमै आउँछौँ दिप्ती हजुर दिप्ती हजुर सुन त आज होटलमा पार्टी छ अरे हामीलाई पनि बोलाएको छ अरे ए हो र तिमी रेडी भएको छैनौ हुन लाग्यो ल तिमी चाँडै रेडी भएर आऊ म तिमीलाई तल नै पर्खिन्छु If a girl try that she dead, Jeffrey run the cocky red, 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 red. No girl can sit down for me head. If a girl try that she dead, Jeffrey run the cocky red, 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 red. My neck, my back. And push my cocky on the girl frack. My neck, my back. Come in on me out to get a dozen back shot. तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ यो मनमा छौ तिमी जीवनमा छौ तिमी तिम्रो निम्ति माया साँचेको छु मनमा छौ तिमी जीवनमा छौ तिमी तिम्रो निम्ति माया साँचेको छु तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ कति पर्खे तिमीलाई प्रिय कति सम्झे तिमीलाई तिमी हिँड्ने गोरे
पर्खे तिमीलाई प्रिय कति सम्झे तिमीलाई तिमी हिँड्ने गोरेटोमा फुलहरू सजाएको थिए तिम्रो यादमा प्रिय पागल चाहिँ भए तिम्रो त्यो मायामा कसरी भनौँ म तिमीलाई कति माया छ मेरो यो हृदयमा तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ रातभरि तिम्रो यादमा एक्लै कल्पी बसे तिम्रो तस्बिर हेर्दा हेर्दै रात त्यसै बितिसके रातभरि तिम्रो यादमा एक्लै कल्पी बसे तिम्रो तस्बिर हेर्दा हेर्दै रात त्यसै बितिसके मेरो एक्लो जीवनलाई आई सम्हार धेरै नतडपाउन एक्लै बाँच्न सक्दिन तिमी बिना मायाको संसारमा तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ नखानु भनेको थिएँ नि कस्तो सम्हाल्नै नसक्ने गरेर खानु भएको जति भने पनि लाग्दैन हजुरलाई
ए हिरालाल के भयो बाबु साहेब तपाईँहरू जान लागेको देखेर साह्रै दुःख लागेको छ। हेर किन दुखी भएको पृथ्वी गोलो छ फेरि फेरि भेट भइहाल्छ नि त्यो त हो तैपनि कस्तो कस्तो लाग्दैछ तपाईँहरू आउनुभयो भेट भयो जीवनका केही पलहरू सँगै बिताए तर अहिले छुट्टिने बेला कमान यार तिमी जस्तो सुपरस्टार हुने मान्छे यसरी सिरियस भएको सुहाउँदैन के फेरि तिम्रो लागि गएर फिल्म बनाउने मान्छेहरूसित कुरा पनि गर्नु छ भेट्नु छ कि नभेटौँ साहबजी पनि ओ हाम्रो ट्याक्सी पनि आयो ल राम्रोसँग बस है बाई बाई को मलाई डिस्टर्ब गर्ने ए राजबाबु आए जस्तो छ त्यो मान्छे पनि कहाँ गएछ मलाई पैसा दिन्थ्यो नि खबर गर्नु पाए त मेरो रक्सी पनि सिद्धिन लाग्यो आज त रक्सीले पनि कस्तो नलागेको भने घरको न घाटको बनायो अब भाइ मेरो कहे मैले राजबाबुहरू मजाले हनीमुन मनाएर आए जस्तो छ मैले पनि सरुसँग बिहा गरेको भए कति मजाले हनीमुन मनाउँथे तर सरुले मलाई छोडेर गई मैले त धेरै माया गर्थे नि सरुलाई उसले पनि माया गरेको जस्तो गर्थ्यो सब धोका रहेछ माया प्रीति यो संसारमा केही नरहेछ यस रक्सीले पनि मलाई साथ दिन छोडिसकेको छ जति खाए पनि लाग्दैन दिदी तपाईँले जुन कामको लागि मलाई पठाउनु भएको थियो त्यो काम मैले पुरा गरिसकेको छु तपाईँको बहिनी जोसँग छ ऊ एकदम राम्रो खालको केटा रहेछ त्यसैले तपाईँ ढुक्क हुनुहोस् ओके दिदी बरु मलाई पेमेन्ट अलि चाँडो पठाइदिनु होला हस् त दिदी फेरि काम परे फेरि सम्झनु होला अहिलेलाई म बिदा हुन्छु ओहो कति काम गरिरहेको होला अलिअलि त आराम पनि गर्नुहोस् न सधैँभरि काम काम आराम गरेर के गर्नु आफैलाई घाटा त हो नि फेरि जति काम गर्यो त्यति फाइदा हुन्छ होइन र ल भो अब धेरै कुरा बनाउनु पर्दैन मलाई पनि सबै कुरा थाहा छ
दिप्ती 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 के भयो तिमीलाई के भयो दिप्ती राज हेर दिप्ती अन्जानमा जे भयो भयो अब हामीले ती सबै कुरा अन्जान नै सम्झेर बिर्सन सक्नुपर्छ हेर अहिले हामीलाई सन्तानको आवश्यकता पनि छैन तिमीले अनि मैले देखेको सपना पनि त होइन नि हो यदि हामीले अहिले नै सन्तान जन्मायो भने हामीले जिन्दगीमा केही पनि गर्न सक्दैनौँ हाम्रो जीवन स्तर पनि सक्षम हुने छैन अनि सन्तानकै पालन पोषणमा र रेखदेखमा हाम्रो समय बित्नेछ फेरि हामीले सन्तान त पछि जन्माए पनि हुन्छ नि होइन र ठिकै छ नि तपाईँ त्यस्तै चाहनुहुन्छ भने म के भनौँ त्यसो भने एबोर्सनको लागि मेरो कलेजदेखिको एकजना साथी छ करण उसले डक्टरी पनि पढ्दैछ सायद उसले यो समस्याको बारेमा हामीलाई सहयोग गर्छ होला ऊ मेरो एकदम मिल्ने साथी पनि त हो नि हाम्रो समस्या बुझेर उसले हेल्प त गरिहाल्छ नि राज राज ल ल म आइहालेँ नि त के हो मिस्टर राज बिहे त गरिछस् मलाई खबर पनि गरिनस् छोड्ने यार यी सब कुरा के गर्ने सब अचानकमै भयो ल ल ठिक छ धेरै बहाना नभना ढिलै भए पनि बोलाइहालिस् खुसी छु अनि भन्न बरु तेरो पढाइ कस्तो चल्दैछ पढाइको त कुरै नगरौँ यार फर्स्ट क्लास चलिरहेको छ बरु भन्न तेरो कस्तो चल्दैछ वैवाहिक जीवन ठिक छ यार अनि राज मलाई के कति कामले बोलाएको थिइस् खास त केही होइन यार तेरो भाउजूको गर्भमा बच्चा छ त्यसैले वाउ त्यसो भए त बाबा बन्दैछस् अनि भाउजू आमा अनि म पनि त काका बन्दैछु होइन र क्या खुसीको कुरा सुनाइस् तैँले यार अब तैँले अफिसको भन्दा नि धेरै भाउजूको ख्याल गर्नुपर्छ बुझिस् यही कुरा त हामी चाहँदैनौँ यार हामी पनि त खुसी छौँ नि आमा बाबु भन्ने कुरामा तर अहिले हामी सन्तान जन्माउन चाहँदैनौँ त्यही भएर एबोर्सन गर्न खोजेको यार ओ गड त के भन्दैछस् त्यस्तो तँ पेटमा भएको बच्चाले तेरो के बिगारेको छ हेर बच्चा भनेको त भगवानको रूप हो तिमीहरूले यस्तो कुरा गर्नु ठिक हुँदैन यस्तो कुरा दिमागबाट हटाइदेऊ बुझ्यौ तिमीहरूले होइन यार
हामीले त निर्णय गरिसक्यौँ एबर्सन गर्ने कुरामा। त्यसैले त तँलाई यहाँ बोलाएको यार। भाउजू सम्झाउनुहोस् न यसलाई। खै बाबु म के भनौँ र? ओहो, तिमीहरू त गर्भको बच्चा फालेर किन पाप गर्न चाहन्छौ? आखिर के बिगारेको छ त्यसले तिमीहरूको? कति आमा बाबुहरू सन्तान नभएर सन्तानको आसमा तडपिएर बसिरहेका छन्, तर तिमीहरू? हेर कुरा त्यस्तो होइन यार। हुन त यो गर्भले हाम्रो केही बिगारेको छैन, तर यो अभावमा जन्माएर कुनै हालतमा पनि हाम्रो बच्चालाई दुःख दिन चाहन्नौ। किनकि हाम्रो स्थिति पनि त्यति राम्रो भइसकेको छैन यार। फेरि बच्चा भनेको त पछि जन्माए पनि त हुन्छ नि। त्यसैले एबर्सन गर्न खोजेको यार। ल ठिकै छ, तिमीहरू यस्तै चाहन्छौ भने एबर्सन गर। तर म अझै पनि भन्छु, तिमीहरूले यस्तो पाप नगर, यो ठिक होइन। आज पनि ढिलो। बुढी आमा, को हो तपाईँ? किन आउनु भएको? म सावित्री काकी हुँ, कामको लागि आएको। ए, त्यस्तो भए तपाईँलाई त्यो पल्लो घरको माइलीले पठाएको होइन त? हो। बल्ल काम गर्ने मान्छे खोजेकी रहेछ। सावित्री काकी, तपाईँ त अलि बुढी हुनुहुँदो रहेछ, अनि तपाईँ काम त गर्न सक्नुहुन्छ नि? सक्छु। उसो भए तपाईँको काम पक्का। ओहो, के भयो फेरि किचनभित्र? सावित्री काकी, म राजलाई चिया दिएर आउँछु, तपाईँ काम गर्दै गर्नुहोस् है। सावित्री काकी आएपछि त बल्ल कस्तो हलुङ्गो भएको छ। नत्र त घरको काम, अफिसको काम म त हैरानै भइसकेकी थिएँ।
लिनुहोस्। त्यही त मलाई पनि सजिलो महसुस भइरहेको छ। काम गर्ने मान्छे पनि राम्रै पाइयो, केही भन्न पनि नपर्ने, केही गर्न पनि नपर्ने, सब काम समयमै गर्छ। हो, तपाईँले एकदम ठिक भन्नुभयो। काम गर्ने मान्छे चाहिँ मैले राम्रै पठाइदिएकी रहेछ। ल ल म गएँ बिचरलाई सघाउन, कति उसलाई मात्रै काम हराउने। हो कि त कस्तो रमाइलो भयो आज। काकी अझै काम गर्दै हुनुहुन्छ होइन? ल ल ठिकै छ। हाल भयो जिन्दगी त्यही मरेका पिरमा पारे क्या जिन्दगी राखी राशि पनि सिद्धिएछ। राशि बिनाको खाली बोतल जस्तो मेरो जीवन पनि सरु बिनाको खाली भयो। यो संसारै खाली, संसारै खाली। पैसा पनि छैन, राशि पनि छैन। पैसा कमाउनलाई के गर्न पर्छ? पैसा कमाउनलाई अब म के गर्छु? अघि भर्खर यहीँ राखेको फाइल कता गएछ? तिलु, हजुर म्याम। जाऊ त गएर मलाई एक गिलास चिसो पानी लिएर आइदियो। यस म्याम। यही त राखेको थिएँ, कता गयो होला? यही हुनुपर्ने होइन, के हुँदैछ आज? पानी ल्यायो? हजुर म्याम। ल त टेबलमा राखेर जाऊ, मेरो काम छ। के हुँदैछ यहाँ? कहिले फाइल गायब, कहिले पानी गायब। ओ गॉड! राज, राज! के हो? किन चिच्याएको? हेर्नुहोस् न, अघि भर्खर टेबलमा राखेको फाइल नै गायब भयो, अनि दिले दाइले ल्याइदिनु भएको पानी पनि गायब भयो। मलाई त अचम्मै लागिरहेको छ। त्यस्तो त हुनु नपर्ने हो। खोइ यहाँ ड्रअरमा छ कि? छैन बाबा, छैन। मैले सारा संसार खोजिसके। भुल्यौ कि कतै? यो के हो त? खै, ए हो, यही त हो नि। के हो म्याडम, आज भोलि त खुब बिर्सिने बानी बसे जस्तो छ नि। फाइलै नजिकी।
हैन मेरो कुरा त सुन्नुहोस्। भयो म्याडम भयो। तपाईँलाई घर अनि अफिसको कामले ह्याङ भयो जस्तो छ। बरु घरमै गएर आराम गर्नुहोस्, हुँदैन? राज तिमी पनि मेरो कुराको बिलिभ गर्दैनौ? गर्छु, बिलिभ पनि गर्छु, तिमीलाई माया पनि गर्छु। त्यसैले मैले भनेको खुरुक्क मान अनि घर जाऊ, बुझ्यौ? हस् हजुर हस्। नानी आज त चाँडै आउनु भएछ अफिसबाट। अनि खोइ त राजबाबु? आज मलाई अलि सन्चो भएन, त्यही भएर अलि चाँडै आएको। ए ल ल आराम गर्दै गर्नु, हजुरलाई आरामको खाँचो छ। हेलो हेलो दिप्ती। राज सुन त, आज करणको पार्टी रहेछ है। म अलि ढिलो आउँछु होला, त्यसैले राम्रोसँग बस। अनि सुन त, म खाना त्यतै खान्छु होला, मलाई खाना कुर्नु पर्दैन है त? ए हुन्छ हुन्छ, तर अलि चाँडै घर आउनुहोस् है। मलाई आज दिउँसोबाट कस्तो भइरहेछ। ओहो, फेरि त्यही कुरा? तिमी आराम गरेर बस्छ त, त्यस्ता कुरालाई सम्झेर दिमागलाई बोझ नदेऊ। ल म अहिले फोन राख्छु, बाई। हुन्छ। आजको राति केही न केही हुनेवाला छ। मलाई सङ्केत मिलिरहेको छ। यही वरिपरि अवश्य हुन्छ, अवश्य हुन्छ, केही न केही हुन्छ।
अघि अरे दिप्ती के भयो दिप्ती के भयो सावित्री काकी अनि के भइरहेछ यहाँ ओहो यस्तो पनि कहाँ हुन्छ र हेर दिप्ती प्लिज नडराउ न म छु नि राज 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 कंट्रोल योरसेल्फ दिप्ती प्लिज करण हे साइकोलोजी म्यान कतिखेर आइस भर्खर आएको यार भाउजू बिरामी भएको मेसेज पाएको थिएँ खै त भाउजू हेर्न म अस्पतालमै बिजी थिएँ भित्र छिन् आइज हेर तेरो भाउजूको हालत मलाई त अचम्म लागिरहेछ यार अहिलेको आधुनिक जमानामा पनि यस्तो हुन्छ कहीँ अब म आइहालेँ नि भाउजू तपाईँ चिन्ता नलिनुहोस् राज सबै ठिक भइहाल्छ नि राज हामीले अहिलेको आधुनिक जमाना भनेर हुँदैन हेर विश्वास पनि गर्नुपर्छ यो यहाँ कसले झुन्डायो त्यो त सावित्री काकीको काम हो सावित्री काकी को हो त सावित्री काकी एकजना बुढी हुनुहुन्छ हाम्रै घरमा काम गर्नुहुन्छ आफै आउनुभयो कि अरू कसले पठायो त्यो पल्ला घरको माइलीले पठाएको रे माइली माइली भाउजूको दिमागमा के चोट पुग्यो होला जसले उहाँलाई सिकिस्तै बनायो शारीरिक सन्तुलन त ठिकै छ कतै पुरानो कुरा त होइन कुनै नराम्रो घटना लुकेको छ कि
सावित्री काकी, तपाईँ यहाँ आउनुहोस् त। मलाई बोलाउनु भएको हो बाबु? हेर्नुहोस्, तपाईँलाई हामीले यस्तो सोचेका थिएनौँ, तर तपाईँ त के भन्नुभएको बाबु? मैले त अलि बुझिनँ नि। तपाईँलाई पल्लो घरकी माइलीले पठाएकी भनेकी होइन? खै म आज बिहान उसलाई सोध्न जाँदा त उसले त होइन भन्छ है। को हो तपाईँ अनि किन आउनुभएको नि? हेर्नुहोस् बाबु, म साँच्चै नै सावित्री काकी हुँ। तपाईँहरूलाई झुटो बोलेको छैन। माइलीले काम गर्न पठाएकीले राम्रो ठाउँमा र धेरै पैसा पाउने भएको हुँदा ऊ यहाँ आउन चाहिन। माइलीले पठाउन खोजेकी बहिनीले आफ्नो साटो मलाई नै काम गर्न यहाँ पठाएकी हो। सपनीमा परिसरी नसत जीवनमा कति खायो रे जसरी पनि तर कुनै न कुनै बहाना चाहियो। मैले पैसा पाएँ रोही आए रोही आए पैसा पाएँ रोही आए लाजा। हिजो राति घटेको घटनाको बारेमा मैले धेरै सोचेँ अनि विचार गरेँ। त्यसपछि खोज तलास गर्दाखेरि खोज तलास गर्दा अनि के रहेछ त? खोज तलास गर्दा मैले थाहा पाएँ कि यसमा सावित्री काकीको कुनै पनि हात छैन। उहाँ त दिप्ती भाउजूको बारेमा नै सोच्नु हुँदो रहेछ, उहाँकै चिन्ता गर्नु हुँदो रहेछ, उहाँकै सुरक्षाको बारेमा सोच्नु हुँदो रहेछ। हिजो रातिको घटनापछि म सावित्री काकीको कोठामा गएँ। उहाँ त सुतिराख्नु भएको रहेछ अनि उहाँको र मेरो बिचमा केही कुराहरू भए। त्यसो भए सावित्री काकी होइन भने को हो त यो घरमा यत्रो रडाको मचाउने? को हो त? अस्ति दिप्ती बाउजू घरमा एक्लै हुँदा बाथरुममा धाराको आवाज सुनेर बन्द गर्न जानुभएको रहेछ र त्यही बखत
भाउजू बाथरुमको धारा बन्द गर्न जाँदा अचानक बिजुली पनि गयो र उज्यालोको लागि लालठी लिएर आउनुभएको रहेछ। सावित्री काकीको छाया देखेर डराउनु भयो र फेरि अचानक बिजुली आउँदा लालठिन बोकेको सावित्री काकीसँग तर्सिनु भएछ र अनि त्यसै बेला त पनि त्यहाँ आइस्। त्यसो हो भने यो घरमा कसले यस्तो गर्दैछ त? त्यो त मलाई पनि थाहा छैन यार, तर मलाई यस्तो लाग्दैछ कि यो सबै कुनै आत्माको खेल हो। आत्माको? हो, आत्माको। घरमा कुनै पनि मान्छे आएको छैन यार, अनि बाहिरी मान्छे कोही पनि त आएको छैन भने? त्यो त हो, तर अहिलेको 21औं शताब्दीमा पनि हुन सक्छ राज। कुनै कुनै शरीरको आत्माले शान्ति पाउँदैन। ऊ कहीँ कतै तडपिरहेको हुन्छ, कतै जान पनि सक्दैनन्। त्यसो भए को हुन सक्छ त त्यो आत्मा? अनि किन सताउन खोज्दैछ हामीलाई? हो राज, हामी यी सब प्रश्नको जवाब पाउनको लागि हामीले त्यो भड्किरहेको आत्मालाई बोलाउनु पर्छ र हामीले पूजा गर्नुपर्छ, अनि हामीले खोजेको कुरा पाउनेछौँ। ल बरु म हिँडेँ, बेलुकी पूजाको लागि तयार गर्नु। ए पर्खिन, म पनि तँलाई हेल्प गर्छु नि है। तिमी अहिले भूतकालमा छौ। अब आफ्नो आँखा बन्द गर, सोच सोच, तिमी माथि घटेका घटनाहरू अझै सोच, सोच्दै जाऊ। त्योभन्दा अझै अघि अघि सोच। अब आजभन्दा 1 वर्ष अगाडिको दिनलाई सम्झ। 2 वर्ष अगाडिको दिनलाई सम्झ। 5 वर्ष अगाडिको दिनलाई सम्झ। आजभन्दा 7 वर्ष अगाडिको दिनलाई सम्झ। होइन, 7 वर्ष अगाडि तिमीहरू 2 जना बीच त्यस होटेलमा कुनै एउटा घटना घटेको हुनुपर्छ। घटना? खोइ त्यस्तो घटना त घटे जस्तो लाग्दैन।
हो तर जानलाई हामी होलिडे मनाउन एउटा होटलमा चाहिँ गएका थियौँ। त्यहाँ त एउटा आत्मा पड्किरहेको छ। मैले उसलाई हेर्न खोजेँ तर दीप्ति कराउँदा मेरो ध्यान भङ्ग भयो। उसले मैले केही सोध्न पनि सकिनँ। यी सबै कुरा थाहा पाउनुको लागि हामी फेरि त्यही होटल जानुपर्छ। हिरालाल, के छ हालखबर? हामीलाई चिन्यौ त? हजुर राज सर होइन? हजुरलाई त कहाँ बिर्सन सक्छु र? अनि होटल त एकदम चेन्ज देख्छु, पहिलाको जस्तो पनि छैन। के भयो र? खै के भन्ने राज सर, तपाईँहरू गएपछि त यो होटेल पनि चल्नै छोड्यो। काँटा लागेर साउले पनि छोडिदियो। म भने यो होटेललाई एक्लै कुर्दै बसिरहेको छु। भनेपछि कोठा खाली त छैन होला है? कोठा त छ तर पहिलाको जस्तो सुविधा चाहिँ छैन। यदि तपाईँ बस्न चाहनुहुन्छ भने बस्नुहोस्। अनि दीप्ति म्याडम त बिमारी भए जस्तो देख्छु नि। त्यस्तै भन्नु पर्यो। पहिला भित्र जाउँ अनि सबै कुरा भनौँला नि, है त? ए त्यसो भए कुरा त्यस्तो पो रहेछ। हो हिरालाल, हामीले त साह्रै दुःख पायौँ। त्यही भएर दीप्तिको पनि त्यो हाल छ। हर पल हर क्षण डराइरहन्छे।
एउटा अभागी बच्चा जसले आफ्नो आमाको गर्भमा त बस्न पायो तर काखमा कहिले सुत्न पाएन हो त्यही अभागी बच्चा। अभागी बच्चा? तिमी कसको अभागी बच्चा हो? निर्जायका अभागी बच्चा। आजभन्दा 7 वर्ष अगाडि फ्राइडे 10:30 मा यिनीहरू बीच मधुसीमा भएको पापको परिणाम हो। यदि तिमी यिनीहरूको बच्चा भएको भए आफ्नै बुवा आमालाई किन सताएको, किन दुःख दिन्छौ? बुबा आमा यिनीहरू कसरी मेरो बुबा आमा? यिनीहरूले त मलाई जन्म नै दिएनन्, यो रङ्गीन संसारलाई हेर्न नै दिएनन्। त्यसैले यिनीहरूले जसरी मलाई तडपाई मार्नु भयो मैले यिनीहरूलाई त्यसै गरी तडपाउनेछु। अब मात्र 3 दिन मात्र, त्यसपछि म आफ्नो आमालाई पनि धेरै दुनियाँमा लानेछु। दीप्ति मैडम पानी लिनुहोस्। भर्खरै भर्खरै को आथ्यो र के भन्नुभएको? मैडम को थियो र? दीप्ति दीप्ति के भयो तिमीलाई? के छ राज? के छ राज? हेर्नुहोस् राज, के छ त्यहाँ? राज राज के छ? दीप्ति जाउँ हिँड। अब हामी यहाँ एकछिन पनि नबसौँ, फेरि के हुने हो थाहा छैन। फेरि आज
तेस्रो दिन राज जाउँ हिँड छिटो जाउँ दिप्ती म्याडम किन यसरी हात भयो होला हिरालाल दिप्ती खोइ त हामीले होटलमा सब खोज्यौँ कहीँ पनि भेटेन यार दिप्ती म्याडम भर्खरै हजुरसँग मसँग ओ गड अनि हिरालाल कता लाग्यो उनीहरू त भर्खरै बाहिर निस्केका छन् माथि जाउँ त राज तिमीले कहाँनिर राखौ मलाई नाच्यौ न दिप्ती राज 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 अब तिमीहरू पनि आयो होइन आज 3 दिनमा मर्नको लागि हेर बाबु के भनेको तिमीले यस्तो कुरा नगर जे भए पनि हामी तिम्रो बाबुआमा हौ डरले तिम्रो आमाको हालत के भएको छ हेर त बिन्ती छ बाबु हामीलाई सुखसँग जिउन देऊ डर तिमीहरूलाई डर लाग्यो होइन म पेटभित्र हुँदा तपाईँहरूले रात दिन मलाई मार्ने कुरा गर्नुहुन्थ्यो क्या तपाईँलाई मलाई डर लागेको थिएन मलाई हरेक दिन रात पाल्ने कुरा गर्नुहुन्थ्यो म पनि हर दिन हर रात कतिखेर भन्ने हो भनेर पेटभित्र नै रुने गर्थे चिच्याउने गर्थे तर तपाईँहरूले मेरो आवाज सुन्नु भएन त्यसैले म तपाईँहरूलाई छोड्दिनँ यस्तो कुरा नगर जे भए पनि उनीहरू तिम्रो बाबुआमा हुन् सबै कुरा बुझ्ने प्रयास गर भुलिदेऊ यी सब कुराहरू यस्तो कुरा नगरौँ अनि कस्तो कुरा गर्नु त के म उहाँहरूको काखमा सुत्न सक्छु खेल्न सक्छु अनि रम्न सक्छु त्यसैले म त यो संसारमा बाहिर टेक्न सकिनँ यो दुनियाँमा रम्न सकिनँ त्यसो भने उहाँहरूलाई चाहिँ मैले किन जिउन दिने किन रम्न दिने उहाँले आफ्नो जीवनको बारेमा मात्र सोच्नुभयो आफ्नो स्वार्थ मात्र पुरा गर्नुभयो तर मेरो बारेमा कहिले सोच्नु भएन यदि मलाई जन्म दिएको भए मलाई के नै गर्थेँ र त्यस्तो काम जसले गर्दा उहाँहरूको काममा तगारो बन्ने दिप्ती के गर्न लाग्दैन छोडिदेऊ राज हामीले गरेको पापको सजाय हामीले पाउनै पर्छ आऊ बाबु आऊ मलाई लगेर जाऊ आफ्नो
आफ्नो इच्छा र रहरहरू पुरा गरौँ। दिप्ती होइन, म पनि त तपाईँहरूलाई चाहन्थे, यो दुनियाँमा आउन चाहन्थे, तर तपाईँहरू म कर्ममा रहँदा नै हात्तिनु भयो अनि फेरि म पछि आउँदाखेरि पनि डराउनु भयो। म त एउटा अभागी बच्चा हो नि, बुबा आमा नभएको बच्चा होइन र। म पनि त आफ्नो आमालाई चाहन्छु, आमाको मृत्यु होइन। हामीलाई माफ गरिदियो बाबु, हामीले त्यस्तो गर्नु हुँदैन थियो। अहिले म मेरो बाबुको लागि पश्चातापमा झलिरहेकी छु। हामी पापी हो बाबु, हामी पापी हौ। मलाई पनि त आमाको माया लाग्छ, बुबा हालेर बोलाउन मन लाग्छ। त्यसैले तपाईँहरू जस्ताले गर्दा नै संसारका हजारौँ करोडौँ बालबालिकाहरू यसै गरी फालिएका छन्। संसारका हरेक कुना कुनामा कसैको छैन रमाइलो बनेर त कसैको पाप भएर। त्यसैले हामी पनि जन्मन चाहन्छौँ, जिउन चाहन्छौँ। हाम्रो जन्म नपाउने अधिकारबाट हामीलाई वञ्चित नगर्नुहोस्। हामीलाई पनि स्वतन्त्रपूर्वक जन्मन दिनुहोस्। यदि तपाईँहरूले अब जन्मिने बच्चालाई स्वतन्त्रले जन्मन दिनुभयो भने मैले सोध्नेछु कि तपाईँहरूले पनि मलाई माया दिनुभयो। यही नै तपाईँको पापको पश्चाताप हुनेछ। छोरा, मेरो छोरो, मेरो बुन्टु, यता हेर्दा फेरि अङ्ग
बसमा यो मन पनि छैन होसमा मेरो मन पनि छैन बसमा यो मन पनि छैन होसमा ए छाइसक्यो तिमी मेरो नसा नसामा Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday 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 Yeah, it's death, it's a Friday 10:30 death for everyone in the house death, it's a Friday 10:30 You should be Friday with this house lady Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday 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 दैवको तिमी उपहार हौ दैवको तिमी उपहार हौ सोच तिम्रो मनमा आउन सँगै रमाउन रमाइलो यो साँझमा जादु तिम्रो जलाउन Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday Let's go and join in the highway Come on today is Friday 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 Thank you for watching.